नमस्कार तथा सुस्वागतम। सदाझैं आज पनि हामी कक्षा 8 अनिवार्य विषय गणित पाठ 14 मा रहेको रचना यानि कि आज हामी समानान्तर चतुर्भुजको रचना सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। अब समानान्तर चतुर्भुजको रचना कन्स्ट्रक्सन अफ प्याराग्राममा आज हामीले तिनवटा तरिका अथवा आसन्न भुजाको नाप र बिचको कोणको नाप दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। भने त्यस्तै अर्को आसन्न भुजाको नाप र एउटा विकर्णको नाप दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि हामी आज छलफल गर्नेछौँ। भने तेस्रो रहेको छ आसन्न भुजाहरूको नाप र विकर्ण तथा एउटा भुजा बिचको कोणको नाप दिएको अवस्थामा सचको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्न उपस्थित भइसकेका छौँ। यहाँहरू पनि पक्कै पनि ज्यामिति बक्स आफूलाई चाहिने आवश्यक सामग्री लिएर उपस्थित भइसक्नु भएको होला। हेर्नुहोस् है, अब समानान्तर चतुर्भुजको रचना गर्नु छ भन्ने बित्तिकै पहिला समानान्तर चतुर्भुजको बारेमा थोरै याद गर्नु पर्यो। के हो त अब यो समानान्तर चतुर्भुज भनेको के हो, एकपल्ट स्मरण गरौँ है त। हेर्नुहोस् त, यहाँलाई पक्कै पनि थाहा छ, चित्रबाट नि बुझ्नुभयो होला, सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ त भन्दा समानान्तर चतुर्भुज भन्छौँ। सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुज हो। अब यहाँ एबिसिडी के हो, एउटा चतुर्भुज हो जसका एबीको सम्मुख भुजा डिसी समानान्तर छ, त्यस्तै एडीको सम्मुख भुजा बिसी पनि आपसमा समानान्तर छ, तसर्थ एबिसिडी हो समानान्तर चतुर्भुज हो भन्न सक्छौँ। सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज अर्थात् प्यारोग्राम भन्दछौँ। अब यसका गुणहरू के छलफल गरेका थियौँ त, एकपल्ट सम्झौँ है त। हो, समानान्तर चतुर्भुजका सम्मुख कोणहरू के हुन्छ, बराबर हुन्छ। त्यस्तै सचका सम्मुख भुजाहरू के हुन्छ, बराबर हुन्छन्। हो, त्यस्तै सचका विकर्णहरू के हुन्छ, परस्पर समद्विभाजन हुन्छ भनेर हामीले छलफल गरेका थियौँ। हेर्नुहोस् त, यति विषयवस्तु हामीले अघिल्ला कक्षाहरूमा छलफल गरिसकेका छौँ। धेरै गुणहरूमध्ये यहाँ विकर्णहरू परस्पर समद्विभाजन हुन्छ भनेको अर्थ, यहाँ विकर्णहरू एसी र बिडी छ, यहाँ एओ र सिओ बराबर हुन्छ, त्यस्तै डिओ र बिओ पनि के हुन्छ, एक आपसमा बराबर हुन्छ। यति जानिसकेपछि अब हामीले रचना गरौँ है त, समानान्तर चतुर्भुजको रचना। हेर्नुहोस् है, अब यहाँ दिएको छ 7 सेन्टिमिटर र 4 सेन्टिमिटर आसन्न भुजाहरू र तिनीहरू बिचको कोण 60 डिग्री हुने गरी सचको रचना गरौँ है त। यहाँहरूले पनि पक्कै पनि कम्पास स्केल रुलरहरू लिएर तयारी भइसक्नु भएको होला। आसन्न भुजाहरू भनिएको छ, हेर्नुहोस् त, आसन्न भुजा भन्ने बित्तिकै हो दुईवटा भुजाको साझा शीर्षबिन्दु छ भने यस्ता भुजाहरूलाई हामी के भन्छौँ, आसन्न भुजाहरू दिएको रहेछ। के को सचको रचना गर्नु छ भने सबभन्दा पहिला एउटा सचको रफमा स्केच गर्नुहोस्। हेर्नुहोस् है, मैले यहाँ एबिसिडी एउटा सच रफमा स्केच गरेँ। गरिसकेपछि आसन्न भुजाहरू मानौँ एबी 7 सेन्टिमिटर छ भने एडी कति भयो त, 4 सेन्टिमिटर भयो, अथवा यहाँ बिसी पनि 4 हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, हामीलाई के थाहा छ, एबीको सम्मुख भुजा डिसी हो, सम्मुख भुजाहरू के हुन्छ त, बराबर हुन्छ, भनेपछि डिसीको नाप पनि 7 सेन्टिमिटर लेख्न सक्छौँ। त्यस्तै एडी भुजाको सम्मुख भुजा बिसी हो, भनेपछि बिसी भुजाको नाप पनि कति हुने भयो त, 4 सेन्टिमिटर नै भयो, एडीसँग बराबर नै हुने भयो। अब यसरी एउटा रफमा स्केच गर्ने कुनै पनि रचना गर्दाखेरि यो यहाँहरूलाई पक्कै पनि याद छ, अब यसलाई साइडमा राखौँ। राखिसकेपछि हेर्नुहोस् त, अब सबैभन्दा पहिला हामी के गर्न सक्छौँ, एउटा रुलर र पेन्सिलको सहायताबाट यहाँ एबी कति छ, 7 सेन्टिमिटर रेखाखण्ड छ, लाइन सेगमेन्ट ड्र गरौँ, 7 सेन्टिमिटरको एउटा रेखाखण्ड खिचौँ। खिचिसकेपछि अब यसलाई नाम दिउँ एबी, जसको लम्बाइ कति छ, 7 सेन्टिमिटर छ, एबी रेखाखण्ड खिच्यौँ, सरल रेखाखण्ड। अब हेर्नुहोस् त, बीबाट हेर्नुहोस् है, अब यो आसन्न भुजाहरू बिचको कोण 60 डिग्री भनेको छ, त्यसले गर्दाखेरि ओ आसन्न भुजा बिचको कोण 60 डिग्री हुने गरी अब हामीले यहाँ बीबाट कति डिग्री कोण खिच्नु पर्यो त, 60 डिग्री खिच्नु पर्यो। हेर्नुहोस् त, एबी र बिसी आसन्न भुजाहरू भयो, यो बिचको कोण 60 डिग्री, भनेपछि यहाँ 60 डिग्रीको कोण खिच्छौँ है त। पेन्सिल कम्पासको दिनुहोस्, कुनै निश्चित अर्धव्यास लिएर घुमाउनुहोस्, गरिसकेपछि 60 डिग्रीको कोण बनाउन त यहाँलाई आइहाल्छ, यसरी खिच्न सक्नुहुनेछ। यो अब बी र यो काटिएको
बिन्दु जोडौँ रुलरको, रुलर र पेन्सिलको सहायताबाट यसरी जोड्यो भने यो 60 डिग्रीको कोण बन्यो। अब हेर्नुहोस् त हामीलाई के थाहा छ त भन्दाखेरि यो बीबाट 60 डिग्री भएको रेखा कति लामो हुनुपर्छ त भन्दा 4 सेन्टिमिटर। यसलाई कति लामो बनाउने भन्दा 4 सेन्टिमिटर। त्यसो भए रुलर र पेन्सिल कम्पासको सहायताले 4 सेन्टिमिटर मेजर गरौँ। यो मेजर गरेकोलाई बीबाट यहाँ 4 सेन्टिमिटरको अर्धव्यास हामी जुन नाप लिएका थियौँ त्यसले यहाँ काटौँ, काट्न सक्नुहुनेछ। अब यो काटेको बिन्दुलाई हामीले के नाम दिनु पर्यो त सी नाम दिनु पर्यो। यसलाई जहाँ काटेका छौँ त्यसलाई हामीले सी नाम दियौँ। फेरि एसी जुन यहाँ बिसी कति छ 4 सेन्टिमिटर छ, कति छ त यो 4 सेन्टिमिटर भयो। यो 4 सेन्टिमिटरकै नापले एबाट पनि त्यही अर्धव्यास 4 सेन्टिमिटर अर्धव्यास बराबरको नाप लिएर यो पेन्सिल कम्पासले यहाँ काट्न सक्नुहुनेछ। किन त भन्दा सम्मुख भुजाहरू त बराबर हुन्छ, यसरी यहाँ काट्न सक्नुहुनेछ। अनि फेरि हेर्नुहोस् त यो सीबाट यहाँ कति टाढा त भन्दा हामीले ए पनि थाहा भयो, बी पनि थाहा भयो, सी पनि थाहा भयो। अब यो डीको लागि कहाँ इन्टरसेक्ट हुनु पर्यो त भन्दा सीबाट कति टाढा त 7 सेन्टिमिटर टाढा छ। भनेपछि यो जुन पेन्सिल कम्पास छ यो 7 सेन्टिमिटर यहाँ मेजर गर्न सक्नुहुनेछ। अब यसलाई माथि लगेर सीबाट यसरी काट्न सक्नुहुनेछ। यसरी एबाट 4 सेन्टिमिटर र सीबाट 7 सेन्टिमिटरको अर्धव्यास लिएर जहाँ काट्यौँ काटेको बिन्दुलाई हामीले डी नाम दियौँ। डी नाम दिइसकेपछि अब हामी के गर्न सक्छौँ त यो सी र डी बिन्दु जोड्न सक्छौँ। यसरी जोड्न सक्नुहुन्छ रुलर र पेन्सिलको सहायताबाट, यसरी जोड्नुहोस् सी र डी पनि हामी जोड्न सक्यौँ। हेर्नुहोस् है, अब हामी के गर्नु पर्यो त अब बाँकी रह्यो ए र डी पनि जोडौँ। जोड्न सक्नुहुन्छ रुलर र पेन्सिलको सहायताबाट, यसरी जोड्यौँ भने एबिसिडी आयतको र के अरे समानान्तर चतुर्भुजको रचना भयो भने हामी भन्न सक्छौँ समानान्तर चतुर्भुज एबिसिडीको रचना भयो। यसरी आसन्न भुजाहरू र ती आसन्न भुजाहरू बिचको कोण दिएको अवस्थामा हामीले जस्तो सुकै समानान्तर चतुर्भुजको रचना सजिलैसँग गर्न सक्छौँ। हेर्नुहोस् त एकपल्ट स्मरण गरौँ हामीले के कुराहरू याद गऱ्यौँ त। हेर्नुहोस् है, सर्वप्रथम के गऱ्यौँ, सच बनाउनु पर्नेछ भने सच भनेको के हो, सचका गुणहरू के छ भनेर पहिला सम्झिनु पर्यो। र रफमा एउटा समानान्तर चतुर्भुजको आकृति खिचौँ, बनाऊ। बनाइसकेपछि अब आसन्न भुजा भनेको भएर आसन्न भुजाहरू यहाँ भरौँ। भरिसकेपछि हामीलाई थाहा छ सचका सम्मुख भुजाहरू के हुन्छ, बराबर हुन्छ। सोही अनुसार सचका सम्मुख भुजाहरू बराबर हुने गरी सबै भरौँ। र यहाँ दिएको छ तिनीहरूको बिचको कोण, ती आसन्न भुजाहरू बिचको कोण 60 डिग्री हुने गरी सचको रचना गर्नुपर्नेछ। आसन्न भुजा एबी र बिसी आसन्न भुजा हो, बिचको कोण 60 डिग्री छ, यहाँ 60 डिग्री लेख्यौँ। यहाँ अरू नै कोण दिएको छ भने पनि जति दिएको छ सोही अनुसार हामीले यहाँ भर्न सक्छौँ। यदि गरिसकेपछि अब हामीले रचना गर्दा पहिला एबी रेखाखण्ड यहाँ दिएको नापअनुसारको रेखाखण्ड खिच्न सक्नुहुनेछ। त्यस्तै आसन्न भुजा बिचको कोण जति दिएको छ एउटा बी बिन्दुबाट हामीले यहाँ 60 डिग्री दिएको भएर यहाँ 60 डिग्रीको कोण बनायौँ। कति लामो त यहाँ बीबाट माथि कति लामो रेखा ता रेखाखण्ड छुटाउने भन्दा यहाँ 4 सेन्टिमिटर छ, 4 सेन्टिमिटरले हामीले काट्यौँ। त्यस्तै यो बिसी 4 जति छ सम्मुख भुजा त बराबर हुन्छ, एबाट पनि कति हुनु पर्यो त 4 सेन्टिमिटरको अर्धव्यास लिएर यहाँ काट्यौँ। त्यस्तै एबी 7 सेन्टिमिटर छ भने सिडी पनि के हुन्छ 7 सेन्टिमिटरै हुन्छ। अब सीबाट पनि 7 सेन्टिमिटरको अर्धव्यास लिएर पेन्सिल कम्पासको सहायताबाट काट्यौँ। यसै दुईवटा चापहरू काटेको बिन्दुलाई हामीले डी नाम दियौँ र एडी जोड्यौँ अनि सिडी जोड्यौँ र यसरी सच एबिसिडीको रचना पुरा भयो। यो त भयो आसन्न भुजा र ती आसन्न भुजा बिचको कोण दिएको अवस्थामा सचको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा। यो एउटा तरिका भयो, अरू पनि यहाँले गर्न सक्नुहुन्छ है। यहाँको मनमा जिज्ञासा पनि आयो होला यो 60 हो भने यो कति हुन्छ होला 120, किन क्रमागत भित्री कोण हो। त्यसरी भए हामीले बीबाट 60 एबाट 120 डिग्री बनाएर 4 सेन्टिमिटर काटेर जोडेर पनि गर्न सक्नुहुनेछ, विभिन्न तरिकाबाट गर्न सक्छौँ है। अरू विकल्पहरू पनि के हुनसक्छ यहाँहरूले नयाँ नयाँ तरिकाबाट पनि पत्ता लगाउने कोसिस गर्नुहोला। अब अर्को हेरौँ है त प्रश्न के बनेको रहेछ। हेर्नुहोस् त एउटा भुजा
4 सेन्टिमिटर र विकर्ण 8 सेन्टिमिटर र विकर्णले 4 सेन्टिमिटर नभएको भुजासँग बनाएको कोण 60 डिग्री भएको सचको रचना गरौँ है त। अघि हामी के भन्यौँ, आसन्न कोण र आसन्न कोणले बिच बनेको कोण दिएको अवस्थामा सचको रचना गर्यौँ। अब अहिले एउटा भुजा दियो र विकर्णको नाप दियो, त्यो विकर्णले दिएको भुजासँग बनाएको कोण दिएको छ, यस्तो अवस्थामा सचको रचना गर्नुपर्नेछ। एकपल्ट हेरौँ है त। सर्वप्रथम के गर्नुपर्छ भनेको थिएँ हामीले हाम्रो छलफलबाट, पहिला रफमा एउटा स्केच गरौँ है, के को सचको समानान्तर चतुर्भुजको एउटा रफ बनाऊँ, एबिसिडी नाम राखौँ हो, राखिसक्यौँ। राखिसकेपछि यहाँ भनेको छैन एबिसिडी, हामी आफै राख्न सक्छौँ, अरू पनि राख्न सक्नुहुनेछ, क्यापिटल लेटरले डिनोट गरेर अरू पनि नाम राख्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, यो एबिसिडी एउटा रफमा एउटा सच बनायौँ, बनाइसकेपछि विकर्ण दिएको छ कति, यो विकर्ण पनि एउटा तान्यौँ। अब आधार भुजा एउटा भुजा कति छ, मानौ यो 4 सेन्टिमिटर रहेछ, एक्युरेट हुनु पर्दैन, अनुमानित हो। हामीलाई के थाहा छ, एबी 4 सेन्टिमिटर हो भने सिडी पनि कति भयो त, 4 सेन्टिमिटर भयो। अनि यो बिडी के हो त, विकर्ण हो। विकर्ण भनेको त यहाँलाई थाहा छ नि है, सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई के भन्छौँ त, विकर्ण भन्छौँ। कुनै पनि चतुर्भुजको सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई विकर्ण भन्दछौँ। भनेपछि यो बिडीको लम्बाइ कति हुनु पर्यो त भन्दा, विकर्ण 8 सेन्टिमिटर हो। बिडी कति रहेछ त, 8 सेन्टिमिटर रहेछ। अनि यहाँ भनेको छ नि 60 डिग्री, हेर्नुहोस् है, विकर्णले भनेको यो बिडीले हो 4 सेन्टिमिटर नाप भएको भुजासँग बनाएको कोण, भनेपछि एङ्गल एबिडी कति डिग्री बन्नु पर्यो त, 60 डिग्री। विकर्णले दिएको नाप भएको भुजासँग बनाएको कोण 60 डिग्री रहेछ। यसरी दिएको मेजरमेन्ट अनुसार एउटा रफमा एउटा हामीले खेसरा तयार गऱ्यौँ, यसलाई कपीको छेउमा राख्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, हामीले एउटा रफमा के गऱ्यौँ, यहाँ स्केच गऱ्यौँ, दिएको एउटा समानान्तर चतुर्भुजको रचना गर्नुपर्ने थियो, त्यो अनुसारको एउटा सचको बनाएर दिएको नापहरू यहाँ भऱ्यौँ। यही रफमा बनाएको आधारबाट अब हामीले रचना गर्छौँ। हेर्नुहोस् है, सर्वप्रथम हामीले के गर्छौँ त, अब भन्दाखेरि एबी हेर्नुहोस् है, एबी रेखाखण्ड कति छ त भन्दा 4 सेन्टिमिटर छ। अब एबी 4 सेन्टिमिटर भएको एउटा रेखाखण्ड खिचौँ, रुलर र पेन्सिलको सहायताबाट 4 सेन्टिमिटरको एउटा रेखाखण्ड खिच्यौँ हो। यो खिचिसकेपछि यसलाई नाम दिउँ, कुन रेखाखण्ड त, एबी। अब हेर्नुहोस् त, यहाँ बीबाट हेर्नुहोस् है, जुन 4 सेन्टिमिटर नाप भएको भुजासँग विकर्णले बनाएको कोण कति डिग्री छ त, 60 डिग्री छ। भनेपछि बीबाट, यो बीबाट कति डिग्री, 60 डिग्री भनेको छ। यहाँ हेर्दै हेर्दै जाउँ है, हेर्नुहोस् है, अब यहाँबाट बनाउन खोज्यो भने कति डिग्री बनाउने थाहा छैन, त्यसले गर्दा अब यहाँबाट बीबाट एबीसँग 60 डिग्री हुने गरी एउटा कोण खिचौँ। कुनै निश्चित अर्धव्यास लिएर पेन्सिल कम्पासको सहायताबाट 60 डिग्रीको कोण बनाऊ हो। यसरी अब हामीले 60 डिग्री हो बन्यो। अब यसलाई जोडौँ, यो कति डिग्री भयो त, 60 डिग्री। बी र दुईवटा चाप काटेको बिन्दुबीच जोड्यो भने 60 डिग्रीको कोण बन्यो। हेर्नुहोस् है, अब कोण त बन्यो, यो के हो त, विकर्ण हो। यसको लम्बाइ कति लामो तान्ने त भन्ने कुरा त यहाँ दिएको छ। कति छ, बिडी 8 सेन्टिमिटर छ। कति छ त, 8 सेन्टिमिटर छ। यो बीबाट 8 सेन्टिमिटरको अर्धव्यास लिएर पेन्सिल कम्पासको सहायताबाट यहाँ काटौँ है त। 8 सेन्टिमिटर कहाँ हुन्छ, त्यसको लागि एउटा रुलर लिगौँ अनि पेन्सिल कम्पासको सहायताबाट 8 सेन्टिमिटर मेजर गरौँ। गरिसकेपछि त्यो 8 सेन्टिमिटरको जुन अर्धव्यास छ त्यसले यहाँ यसरी हामी काट्न सक्छौँ। अर्धव्यासले यो रेखालाई भनेको एबी रेखासँग 60 डिग्रीको कोण बनाउने जुन विकर्ण छ यसको लम्बाइ 8 कहाँसम्म हुन्छ भनेर 8 सेन्टिमिटरको अर्धव्यासले यहाँ काट्यौँ। काटिसकेको बिन्दु जुन छ यहाँ यसलाई हामीले डी नाम दियौँ। अब हेर्नुहोस् त, यहाँ एबिडी एउटा त्रिभुज बनेको छ। एबिडी के बनेको छ त, त्रिभुज। अब हामीले एबी र डी तिनवटा बिन्दु पत्ता लगायौँ। हेर्नुहोस् है, एबिडी तिनवटा बिन्दु त पत्ता लगायौँ सजिलैसँग। अब यो डीबाट ए बिन्दु पनि हामीलाई थाहा छ, अब सी कहाँ हुन्छ थाहा छैन,
अहिलेलाई। अब हामीले के गर्न सक्छौँ, ए बिन्दु त हामीलाई थाहा छ, डी र ए जोडौँ है त। अब हामी के गर्न सक्छौँ, डी र ए रुलर र पेन्सिलको सहायताबाट यसरी जोड्न सक्छौँ। यसरी जोडिसकेपछि एबिडी त्रिभुज त तयार भयो। अब हेर्नुहोस् त, एबिडी शीर्षबिन्दुहरू पत्ता लाग्यो, चतुर्भुज सचका तिनवटा शीर्षबिन्दु पत्ता लाग्यो। अब बाँकी के रह्यो, सी बिन्दु पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, अब यो सी बिन्दु कसरी पत्ता लगाउने त? हेर्नुहोस् त, हामीलाई के थाहा छ, सचका सम्मुख भुजाहरू बराबर हुन्छ, भनेपछि एबीको नाप जति छ डीबाट त्यति नै अर्धव्यास लिएर काट्न सक्छौँ भने एडीको नाप जति छ त्यति नै यो बी बिन्दुबाट पनि काट्न सक्छौँ, त्यति नै अर्धव्यास लिएर। त्यसो भए एबी भनेको 4 सेन्टिमिटर, यहाँ जुन छ नाप पेन्सिल कम्पास सहायताले 4 सेन्टिमिटरको अर्धव्यास हुने गरी यो नाप लिन सक्छौँ। अब यसलाई हामी के गर्न सक्छौँ त भन्दा, डी बिन्दुबाट, हेर्नुहोस् है, कहाँबाट, डी बिन्दुबाट, यहाँ कति थियो एबी 4 सेन्टिमिटर, एबीसँग बराबर हुने गरी, अर्थात् सम्मुख भुजाहरू बराबर हुने गरी त्यही अर्धव्यासको नापले हामीले यहाँ काट्न सक्छौँ पेन्सिल कम्पासको सहायताबाट। यसरी भयो। अब सी बिन्दु कहाँनिर पर्छ, डीबाट त यो सबै 4 सेन्टिमिटर छ, कहाँनिर छ भन्ने कुरा। अब बीबाट हेर्नुहोस् त, कति, बी र सी भनेको एडीसँग के हुन्छ, बराबर, सम्मुख भुजा त बराबर हुन्छ। त्यसो भए एडीको नाप जति छ त्यति बीबाट पनि हामी काट्न सक्छौँ, किन भन्दाखेरि सम्मुख भुजाहरू बराबर हुन्छ। एडीको भुजाको नाप लिगाउँ पेन्सिल कम्पास सहायताबाट, एडी बराबरको अर्धव्यास यसरी बनाऊ। बनाइसकेपछि अब यही नाप चाहिँ कहाँबाट त भन्दा बीबाट, त्यही अर्धव्यास भनेको एडी बराबर नापको अर्धव्यास लिएर त्यो चापले यहाँ हामीले काट्न सक्छौँ। यसरी काटिएको बिन्दु के हुने भयो त भन्दा सी नाम हुने भयो, सी नाम राख्न सक्नुहुनेछ। हेर्नुहोस् है, अब एबिसिडी तिनटै शीर्ष बिन्दुहरू पत्ता लाग्यो। त्यसो भए अब हामीले पहिला सिडी अनि बिसी जोड्दा पनि भयो, पहिला बिसी अनि सिडी जोड्दा पनि भयो। अब हेर्नुहोस् त, ल मैले यहाँ सी र डी जोडेँ रुलर र पेन्सिलको सहायताबाट, यसरी यहाँहरूले जोड्न सक्नुहुनेछ। जोडिसकेपछि अब बिसी पनि जोडौँ। हेर्नुहोस् है, त्यसलाई नाम दिइछँदैछ, अब बिसी पनि यसरी हामी जोड्न सक्छौँ। यसरी हामीले के गर्यौँ भन्दा यो सी र बी बिन्दु पनि जोड्यौँ। हेर्नुहोस् है, हामीले कुनै एउटा भुजा र विकर्ण, त्यो भुजा र विकर्ण बीच बनेको कोण दिएको अवस्थामा हामीले समानान्तर चतुर्भुजको रचना गऱ्यौँ। हामीले कसरी गऱ्यौँ त, यसबाट हामी भन्न सक्छौँ कि यो के भयो त, समानान्तर चतुर्भुज एबिसिडीको रचना भयो। अब हामीले यहाँ के गऱ्यौँ भन्दा, एकपटक याद गरौँ है, पहिला त एउटा भुजाको नाप दिएको थियो अनि विकर्ण दिएको थियो, त्यो भुजा र विकर्ण बिचको कोण दिएको अवस्थामा सचको रचना गर्दा हामीले के गर्यौँ भन्दा, पहिला रफमा एउटा सच स्केच गऱ्यौँ हो, त्यसपछि जुन एउटा भुजा थियो त्यो भुजालाई हामीले एउटा आधारको लम्बाइ मान्यौँ, त्यो यहाँ लेख्यौँ। लेखिसकेपछि त्यो दिएको भुजाको नाप र विकर्ण बिचको कोणलाई हामी यहाँ रफमा स्केच गऱ्यौँ, भयो यहाँ लेख्यौँ। लेखिसकेपछि विकर्णको नाप 8 सेन्टिमिटर छ, यो दिएको नापअनुसार एउटा रफमा तयार गऱ्यौँ। गरिसकेपछि अब हामीले रचना गर्दा यहाँ एबी नाम दिएका थियौँ, जुन एउटा भुजाको नाप दिएको थियो त्यो बराबरको रुलर र पेन्सिलको सहायताबाट हामीले रेखाखण्ड खिच्यौँ। खिचिसकेपछि बीबाट कति डिग्री, 60 डिग्री हुने गरी कोण बनायौँ हो। कति लामो त भन्दा, यहाँ दिएको थियो विकर्णको लम्बाइ कति, 8 सेन्टिमिटर, भनेपछि 8 सेन्टिमिटरको अर्धव्यास लिएर पेन्सिल कम्पासको सहायताबाट बीबाट 8 सेन्टिमिटरको अर्धव्यासले यहाँ चाप काट्यो। काटिसकेपछि यो रेखासँग काटेको जुन प्रतिच्छेदित बिन्दु छ यसको नाम के भयो त, डी भयो, यो रफमा हेरेर। अब यसरी समानान्तर चतुर्भुजका 4 शीर्ष बिन्दुमध्ये 3 शीर्ष बिन्दु पत्ता लगायौँ। लगाइसकेपछि एबी र बिडी त जोड्यौँ, डिए जोड्न त हामी सजिलो भयो, डी बिन्दु पनि थाहा छ, ए बिन्दु पनि थाहा छ, ए र डी शीर्षबिन्दुहरू जोड्यौँ। जोडिसकेपछि एबिडी एउटा त्रिभुज बन्यौँ। अब हेर्नुहोस् त, हामीलाई 4 शीर्षबिन्दु एबिसिडीमध्ये एबिडी पत्ता लागेको थियो। अब हामीलाई पत्ता लगाउनु पर्ने सी बिन्दु थियो, शीर्षबिन्दु त्यो कहाँ थियो त सी भन्दा, हो हामीलाई के थाहा छ, सच भन्ने बित्तिकै सम्मुख भुजाहरू बराबर हुन्छ, भनेपछि एबीको नाप जति छ
त्यही नापको अर्धव्यास लिएर डीबाट एउटा चाप काट्यौँ। त्यस्तै एडी र बिसी पनि बराबर हुन्छ, तसर्थ एडीको नाप कति छ सोही नाप बराबरको अर्धव्यास लिएर बीबाट पनि काट्यौँ। यसरी बीबाट लिएको अर्धव्यासले काटेको चाप र डीबाट काटेको चाप एक आपसमा काटेको बिन्दुलाई हामीले के नाम दियौँ, सी नाम दियौँ। अनि डिसी र बिसी जोडेर हाम्रो एबिसिडी सचको रचना तयार भयो। यसरी हामीले बनाउन सक्यौँ। हामीले पहिला के गर्यौँ भन्दा दुईवटा आसन्न भुजा र बिचको कोण दिएको अवस्थामा सचको रचना कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्यौँ। पहिलोमा भने दोस्रोमा एउटा भुजा र विकर्णको नाप दिएको छ र विकर्ण र दिएको भुजा नाप बिचको कोण दिएको अवस्थामा सचको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्यौँ। अब अर्को एउटा हेर्नुहोस् त, यहाँ के भनिएको छ, आसन्न भुजा दिएको छ र विकर्णको नाप भएको अवस्थामा सचको रचना कसरी गर्न सकिन्छ होला, एकपटक छलफल गरौँ है त। हामीले कुनै पनि यहाँ के भनेको छ, समानान्तर चतुर्भुजको रचना गर्नु छ भनेपछि सर्वप्रथम हामीले के गर्नु पर्यो, एउटा समानान्तर चतुर्भुजको रफमा स्केच बनाउनु पर्यो। हेर्नुहोस् है, ल एउटा रफमा स्केच गर्न सक्नुहुन्छ, एक्युरेट चाहिँदैन। अब यहाँ नाम दिउँ, जुन कुनै नाम लिँदा पनि भयो, मैले यहाँ ए बी सी डी नाम दिएँ। त्यहाँ भनेको छ आसन्न भुजा, थाहा छ नि है, आसन्न भुजा भन्नाले दुईवटा भुजाको एउटै साझा शीर्षबिन्दु छ भने त्यस्ता भुजाहरूलाई हामी आसन्न भुजा भन्छौँ। भनेपछि एउटा 4 सेन्टिमिटर रहेछ, अर्को 6 सेन्टिमिटर रहेछ, भनेपछि यो के भयो त, आसन्न भुजा भयो। हामीलाई के थाहा छ, यो सच हो, सच हो भनेपछि सम्मुख भुजाहरू के हुन्छ, बराबर। यो 6 दिएको छ भनेपछि यो पनि कति दिएको रहेछ त, सिडी पनि भन्दा यो पनि 6 सेन्टिमिटरै हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै बिसी 4 सेन्टिमिटर छ भने एडी पनि कति भयो त, 4 सेन्टिमिटर नै भयो। के को आधारबाट लेख्यौँ हामीले भन्दा यही समानान्तर चतुर्भुजका गुणको आधारबाट, सचका सम्मुख भुजाहरू बराबर हुन्छ भनेको छ त्यसको आधारबाट। अनि यहाँ दिएको रहेछ अर्को विकर्ण कति दिएको छ, 7 सेन्टिमिटर नाप भएको रहेछ। हेर्नुहोस् है, अब 7 सेन्टिमिटर रहेछ भनेपछि विकर्ण, विकर्ण भनेको त कुनै पनि चतुर्भुजका सम्मुख शीर्षबिन्दुहरू जोड्ने रेखाखण्डलाई विकर्ण भनिन्छ। ए बी र डी पनि एउटा विकर्ण जोड्यो भने बन्छ, ए र सी जोड्दा पनि बन्छ। ल मैले अहिले बी र सी जोडेँ, हेर्नुहोस् है एउटा विकर्ण मैले माने। ल यसको नाप कति रहेछ भन्दा 7 सेन्टिमिटर रहेछ। ल हेर्नुहोस् है त, अब यसको नापबाट हामीले एउटा सच बनाउने के गर्नुपर्छ होला, पक्कै पनि यहाँलाई थाहा छ है। सम्बन्ध पहिला के तान्नु पर्यो, एबी 6 सेन्टिमिटर कुल लम्बाइ भएको एउटा रेखाखण्ड खिचौँ। हेर्नुहोस् है, ल 6 सेन्टिमिटरको मैले त्यहाँ 6 छ, 6 त यहाँ सानो हुने भएको भएर ठिक यसको डबल गरेको छु। ल यसलाई एबी नाम दिउँ, जुन 6 सेन्टिमिटर छ यहाँहरूले पनि सँगसँगै बनाउनुहोस् है, सजिलो हुन्छ। अब हेर्नुहोस् त, एबी 6 सेन्टिमिटर तान्यौँ, अब एबी त तान्यौँ, अब हेर्नुहोस् त एबाट कति माथि छ, डी 4। अब यहाँ हामीलाई लाग्न सक्छ पहिला यता तान्ने कि यता, हेर्नुहोस् है एउटा कुरा याद गर्नुहोस् नि, अब ए र बी दुईवटा शीर्षबिन्दु त पत्ता लागिहाल्यो हामीलाई, ए र बी शीर्षबिन्दु, अब रह्यो सी र डी। अब हेर्नुहोस् त सी, ए र बीबाट सीमा जान त बीबाट सकिन्छ, एबाट दिएको छैन। अब दिएको के छ त भन्दा डी शीर्षबिन्दुमा जान लागि त एबाट 4 सेन्टिमिटर टाढा, बीबाट 7 सेन्टिमिटर रहेछ। भनेपछि डीमा पुग्नको लागि त एबाट 4 सेन्टिमिटर, बीबाट 7 सेन्टिमिटर रहेछ। यही नाप लिएर हामीले यो डी पत्ता लगाउन सक्छौँ। अहिले त एबीमा त थाहा छ, सी जामा पत्ता लगाउन त बीबाट 4, डीबाट 6 हुनु पर्यो, तर डी त पत्ता लागेको छैन,
त्यसले गर्दा पहिला डी बिन्दु शीर्षबिन्दु पत्ता लगाऊँ है। एबाट 4 सेन्टिमिटर र बीबाट 7 सेन्टिमिटरको अर्ध व्यास लिएर हेर्नुहोस् है। अब एबाट 4 सेन्टिमिटरको नाप लिएर यहाँ काटौँ है त। यहाँले 4 सेन्टिमिटर लिनुहोला, मैले यहाँ चाहिँ डबल लिएको छु। ल एबाट यसरी अर्ध व्यास 4 सेन्टिमिटरको अर्ध व्यासले यसरी चाप काट्न सक्नुहुनेछ। बीबाट कति 7 सेन्टिमिटरको अर्ध व्यासको नाप लिनुहोस्। लिइसकेपछि बीबाट अब यसरी यहाँ अलिक देखिएन ल हेर्नुहोस् त, यो जुन यहाँ दुईवटा चापहरू काटिएको छ, एबाट 4 सेन्टिमिटर अर्धव्यास र बीबाट 7 सेन्टिमिटर अर्धव्यासले काटेका दुई चापहरू बिचको जुन बिन्दु छ यसलाई हामी डी नाम दिन सक्छौँ। अब यहाँ देख्न सक्छौँ ए र डी जोडिएको छ, ए र डी जोडौँ। जोड्यौँ अनि बी र डी पनि जोड्न सक्नुहुनेछ। ल एबिडी तिनवटा शीर्षबिन्दु पत्ता लाग्यो। अब रह्यो सी। हेर्नुहोस् त, यो सीमा जानको लागि त बीबाट 4 सेन्टिमिटर र डीबाट 6 सेन्टिमिटर हामीलाई डी पत्ता लागिसक्यो। अब हामी के गर्न सक्छौँ त भन्दा पेन्सिल कम्पासको सहायताबाट यहाँ हेर्नुहोस् त, यो कक्ष त यो 4 सेन्टिमिटर छ, हामी यही मेजर गर्दा पनि हुन्छ। 4 सेन्टिमिटरको नापले बीबाट यसरी लिन सक्नुहुनेछ। सचका सम्मुख भुजाहरू बराबर हुन्छ। त्यस्तै डीबाट कति 6 सेन्टिमिटर जुन यहाँ दिएको बराबर छ, यो 6 सेन्टिमिटरको यहाँ नाप लिनुहोस्। यहाँ डीबाट यसलाई यसरी अर्धव्यास लिएर काटौँ। अब यो जुन दुईवटा अर्धव्यास हामीले के लियौँ, एबी 6 सेन्टिमिटरको अर्धव्यास डीबाट काट्यौँ, त्यस्तै एडी 4 सेन्टिमिटरको बीबाट काट्यौँ। यो दुईवटा काटिएको जुन चाप बिन्दु छ त्यसलाई हामीले सी नाम दिन सक्छौँ। सी बिन्दु पनि पत्ता लाग्यो। अब जोडौँ है त। यसरी एबिसिडी आयतको के भयो त भन्दा रचना तयार भयो। हेर्नुहोस् है, अब हामी गर्न सक्छौँ सच सरी आयत बनाएछ समानान्तर चतुर्भुज। रचना भयो यसरी दिएको नापअनुसार, हामीले दिएको नापअनुसार आवश्यक सच एबिसिडी तयार भयो, एबिसिडीको रचना तयार भयो। हेर्नुहोस् त, आज हामीले तिनवटा विषयवस्तुमा छलफल गऱ्यौँ। समानान्तर चतुर्भुजको रचना सम्बन्धमा पहिलो के थियो भन्दा दुईवटा हो आसन्न भुजाहरूको नाप र बिचको कोण दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। भने दोस्रोमा हामीले के गर्यौँ भन्दा कुनै एउटा भुजा र विकर्णको लम्बाइ दिएको छ, त्यो दिएको भुजा र विकर्ण बिचको कोण दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि छलफल गऱ्यौँ। तेस्रोमा हामी के गर्यौँ भन्दा आसन्न भुजाहरू र विकर्णको लम्बाइ दिएको अवस्थामा सचको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। सबैको मुख्य सारांश के रहेछ भन्दा पहिला समानान्तर चतुर्भुजको रचना गर्नु छ भने पहिला समानान्तर चतुर्भुज भनेको के हो भनेर स्मरण गर्नुपर्दो रहेछ है, याद गर्नुपऱ्यो। त्यसका गुणहरू पनि याद गर्नुपऱ्यो। सचका सम्मुख भुजाहरू बराबर हुन्छ हो, सच्चाका सम्मुख भुजाहरू बराबर, सच्चाका सम्मुख कोणहरू बराबर, सच्चाका विकर्णहरू परस्पर समद्विभाजित हुन्छ आदि गरेका गुणहरू याद गरिसकेपछि अब हामीले सर्वप्रथम रफमा एउटा स्केच गर्ने, दिएको नापअनुसार भर्नु पर्दो रहेछ। भरिसकेपछि अनि बल्ल सोही अनुसार दिएको नापअनुसारको, जस्तै यहाँ आसन्न भुजा र विकर्ण दिएको थियो, हामीले के गर्यौँ पहिला आसन्न भुजा तान्यौँ एबी,
अनि तानिसकेपछि ए र बी त थाहा भयो, हेर्नुहोस् है। अनि रह्यो दुईवटा शीर्षबिन्दु पत्ता लागिसकेपछि सी र डी दुईवटा शीर्षबिन्दु बाँकी रह्यो सचको। अब कसरी गर्ने त, सी पहिला पत्ता लगाउने कि डी पहिला पत्ता लगाउने भन्ने दुविधा पर्दो रहेनछ हामीले यो रफमा यो खेस्रामा हेरिसकेपछि। डी बिन्दुमा जान लागि त एबाट 4 सेन्टिमिटर बीबाट 7 सेन्टिमिटर रहेछ, त्यही बराबरको अर्धव्यास लिएर पेन्सिल कम्पासको सहायताबाट चाप काट्यौँ र काटेको बिन्दु डी पत्ता लाग्यो। डी पत्ता लागिसकेपछि सीमा पुग्नको लागि त बीबाट 4 सेन्टिमिटर डीबाट 6 सेन्टिमिटरमा यसरी हामी काट्न सक्यौँ। काटेको जुन बिन्दु छ त्यसलाई सी नाम दियौँ र एबिसिडीको सच एबिसिडीको रचना तयार भयो। यस्तै तरिकाबाट आसन्न भुजा र बिचको कोण दिँदा पनि पहिला रफमा सच बनायौँ, आसन्न भुजाहरूको नाप राख्यौँ, सम्मुख भुजाहरू बराबर हुन्छ भन्यौँ, त्यो बिचको कोणको नाप पनि राख्यौँ र सोही अनुसार हामीले सचको रचना तयार गऱ्यौँ। त्यस्तै एउटा भुजा र विकर्णको नाप दिएको अवस्थामा त्यो दुइटा बिचको कोण पनि दिएको अवस्थामा पहिला रफमा के गऱ्यौँ, समानान्तर चतुर्भुज बनायौँ, त्यही नामअनुसारको भर्यौँ, सचका सम्मुख भुजाहरू बराबर हुन्छ र सोही अनुसार हामीले रचना गऱ्यौँ। आज हामीले 3 रचनाको बारेमा छलफल गऱ्यौँ, पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। अभ्यासमा भएका समानान्तर चतुर्भुज सम्बन्धी रचना पनि गर्नुहोला र यस्तै रचनाहरू अन्य पनि गर्न सक्नुहुनेछ, गरेर आफ्नो कक्षा कोठामा प्रस्तुत गर्नुहुन म अनुरोध गर्दै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।